त्यसलाई म सुनाउँछु। आँधी आउनेछ, आँधी आउनेछ अनि बतास आउनेछ, आँधी आउनेछ अनि बतास आउनेछ, तिमीलाई भने उता मधुमास आउनेछ। आँधी आउनेछ अनि बतास आउनेछ, तिमीलाई भने उता मधुमास आउनेछ। तिम्रो आँगन बल्दा, तिम्रो आँगन बल्दा सजिएर बस्नु, तिम्रो आँगन बल्दा सजिएर बस्नु, बिदाई गर्न मेरो लास आउनेछ। आँधी आउनेछ अनि बतास आउनेछ, तिमीलाई भने उता मधुमास आउनेछ। एउटा मुक्त र अर्को मुक्त छ। भोलि बिहानैको समाचार हुनेछ, भोलि बिहानैको समाचार हुनेछ, मेरो लास तिमीलाई उपहार हुनेछ। भोलि बिहानैको समाचार हुनेछ, मेरो लास तिमीलाई उपहार हुनेछ। तिमी रोली अरू रमाउला, तिमी रोली अरू रमाउला, मलामीलाई जलाउन हतार हुनेछ। भोलि बिहानैको समाचार हुनेछ, मेरो लास तिमीलाई उपहार हुनेछ। यो चाहिँ मुक्तक भयो। अब एउटा गजल, विशेष गरी यो प्रपोज डेकै दिनमा म एउटा शर्तको हिसाबले मलाई माया गर्नेले के शर्त पुरा गर्नुपर्छ भन्ने खालको एउटा गजल छ। धेरै अगाडिको गजल हो, सम्भवतः मैले 2067 सालमा लेखेको गजल हो। यो गजलले धेरै ठाउँमा चिनायो, यो गजल वाचन गर्ने मौका पनि पाएँ र नेभीसम्मको पिकनिक हुँदाखेरि मैले यो गजल सुनाएको थिएँ। कतिपय साथीहरू हुनुहुन्छ भने सम्भवतः उहाँहरूलाई याद होला। यो गजल सुनाउन चाहन्छु। मलाई माया गर्नेले त, मलाई माया गर्नेले त एउटा शर्त मान्नुपर्छ, मलाई माया गर्नेले त एउटा शर्त मान्नुपर्छ, बाल बच्चा घर परिवार सबै उसले धान्नुपर्छ। कोदो फल्ने कोदो बारी, कोदो फल्ने कोदो बारी, धान फल्ने खेत बारी, हिउँदो या बर्सात गोडमेल गर्न जान्नुपर्छ, मलाई माया गर्नेले त एउटा शर्त मान्नुपर्छ, बाल बच्चा घर परिवार सबै उसले धान्नुपर्छ। मेरो त के ठेगान छ र, मेरो त के ठेगान छ र, कहिले कता कहिले कता, मेरो त के ठेगान छ र, कहिले कता, गाउँ समाज आफन्तलाई सद्भावले मान्नुपर्छ, मलाई माया गर्नेले त एउटा शर्त मान्नुपर्छ। जति दिन घट्दै जान्छन्, जति दिन घट्दै जान्छन् उति उमेर बढ्दै जाने, जति दिन घट्दै जान्छन् उति उमेर बढ्दै जाने, देउता समान आमा बाबु दुवैको मन तान्नुपर्छ, मलाई माया गर्नेले त एउटा शर्त मान्नुपर्छ। अन्तिम शेर छ। कहिले रिसोर्ट कहिले प्यालेस नभनेर मलाई, कहिले रिसोर्ट कहिले प्यालेस नभनेर मलाई, स्वाभिमान आत्मसम्मान झुराएर बाँच्नुपर्छ, मलाई माया गर्नेले त एउटा शर्त मान्नुपर्छ, बाल बच्चा घर परिवार सबै उसले धान्नुपर्छ। हस्त जय नेपाल।